हेलो गुड मर्निङ र आज चाहिँ दसैँ टिकाको दिन हो र अहिले कति बज्यो 5:30 हुँदैछ र म उठिसकेको छु अनि यहाँनिर चाहिँ हाम्रो पाक्दैछ स्मिता पनि छ ए हेलो स्मिता अनि यहाँनिर चाहिँ म अब बनाउन आँट्दैछु न्याकिङ रेडी गरिसकेको छ यो बनाउनलाई यहाँनिर पनिर पनि एकदमै फ्राई गर्नुको लागि रेडी गरेर यहाँ पानीमा भिजाइराखेको छु टमाटर पनि सुधारेर रेडी नै छ यहाँनिर प्याज पनि एकदमै ठुल्ठुलो भएर रेडी गरिराखेको छु मैले मजाको पनिर फ्राई गर्दैछु र चिया पनि एकदम मिठो बनाएको छ मिठो भएछ चिया चिनीको र पनिर चाहिँ फ्राई गरिसकेँ मैले हजुर के गर्नुभएको नानीको हुँदैछ यहाँ खिर पाक्दैछ यहाँ दाल पाकिसकेको अचार पनि बनाएँ यो चाहिँ काँक्रा कोरेर प्याज टमाटर प्याज जिराहरू खोर्सानी हालेर चाहिँ बनाएको काँक्रा कोरेको कोरेसोमा यहाँ छुर्पी पनि एकदमै राम्रोसँगले रेडी भइसकेर यहाँ ग्यास्ट्रोमा खनाइसक्यो यो हो नाकीमा यो बिहानै बनाएको एकदमै रेडी भइसक्यो नाकीमा एकदम खाउँ लाग्दो देखिँदैछ यो चाहिँ पनिर बनाएर मैले यहाँनिर खनाएको छु मटर पनिर हो र यो चाहिँ आलु हो यो चाहिँ आलु अलिक आज चाहिँ कलर अलिक नदेखिएको जस्तो देखिँदैछ हो कलर मजाले हालेको छ एकदमै दामी भएको छ यो आलु पनि तर कलर एकदमै उयो भएछ नानीहरूले पनि खान्छ भनेर अलिक कम्ती कम्ती हालेको छु दसैँको टिकाको दिन हो र हामीले चाहिँ टिका अघि लगाइसक्यौँ र अब चाहिँ नानीहरूको पालो उहाँ भाइहरूले टिका लगाउँदैछन् छोराहरूले र हाम्रो हजुरबाहरूले टिका लगाइदिनु हुँदैछ सो ह्याप्पी दसहरा टु अल र मेरो फाइनल लुक चाहिँ यस्तो थियो गाइस कमेन्टमा बताउनु होला कस्तो रहेछ भनेर र यहाँ सबैजना आउनुभएको छ हाम्रो फ्यामिली है हाम्रो सन्तानहरू टिका लगाउनुको लागि त्यसले गर्दा चाहिँ हामी चाहिँ धेरै बिजी भएर चाहिँ हामी चाहिँ भिडियो गर्न पनि एकदमै छोटो छोटो र सानो सानो कोही कोही बेला मात्रै भिडियो गर्न पायौँ र हेर्नुहोस् हाम्रो दसैँ कस्तो भएछ आशा छ तपाईँहरूको पनि राम्रो भयो भनेर बाई बाई